एकछिन दार्जिलिङका जागरुक युवा समूहका सदस्यवर्ग हामी समक्ष हुनुहुन्छ र सबैभन्दा पहिले म यहाँहरूलाई यहाँको परिचय सोध्न गइरहेको छु। कृपया आफ्नो परिचय अलिकति बताइदिनुहोस् र आफ्नो समूहको के उद्देश्य छ त्यो पनि अलिकति बताइदिनु। नमस्ते, मेरो नाम सेवन थापा र म मिरिकबाट बोलिरहेछु र मिरिक च्यानललाई आज यस मिरिक क्षेत्रबाट र क्षेत्र बाहिरबाट अनि देशका विभिन्न प्रान्त प्रदेशबाट होस् या विदेशबाट हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत साथै सम्मान जनाउँदछु। र आज हामी विशेष गरी दार्जिलिङको जल्दो बल्दो समस्याहरू लिएर र विशेष गरी अहिले जुन चियाबारीको समस्याहरू उठिरहेको छ ती समस्याहरूलाई पनि आज यहाँ चर्चा परिचर्चा गर्नको निम्ति हामी यस मिरिक च्यानलको प्रेस क्लबमा उपस्थित भएका छौँ। गुड इभिनिङ सबैजनालाई। म अभिषेक छेत्री र ओकाइटी वार्ड नम्बर 3बाट म रिप्रेजेन्ट गर्दैछु र सम्पूर्ण जति पनि हाम्रो यो मिरिक च्यानललाई हेरिरहनु भएको छ दाजुभाइ तथा दिदीबहिनीहरूलाई म स्वागत जनाउन चाहन्छु। हामी मेन प्रेस क्लबमा आउनुको उद्देश्य नै हाम्रो आइडेन्टिटी या चिया कमानको विषय लिएर नै हामी यहाँ चर्चा परिचर्चा गर्न आइरहेका छौँ। नमस्कार, अनि अब दाजुभाइ तथा दिदीबहिनीले जो सुनिरहेको भएको छ उहाँलाई एउटा यो अवगत गर्न चाहन्छु कि हामी हाम्रो आइडेन्टिटीलाई नभुल्नु है। र हामी आइडेन्टिटी चाहिँ हाम्रो के हो भन्दाखेरि हाम्रो चिया बगानको अब अहिले दार्जिलिङलाई चिने प्रख्यात मात्रामा हाम्रो चिया श्रमिकहरूले पनि अब याद गर्न चाहन्छ है। र हामी चाहिँ चिया श्रमिकको एउटा भनौँ भने हामी श्रमिक पनि हो र हामी चियाको औकातले हामीलाई चिनिन्छ है। र त्यही अनुसार चाहिँ हामी एउटा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अवगत गर्न चाहन्छौँ कि हामी दार्जिलिङतर्फ चाहिँ हामी दार्जिलिङलाई कसरी बचाउने भन्ने कुरोमा चाहिँ हामी यो अभियानलाई सुचारू रूपमा चलाउन चाहन्छौँ। दार्जिलिङमा है चियाबारी सम्बन्धमा त दार्जिलिङमा धेरै समस्याहरू छन् र मुख्य रूपले तपाईँले कुन समस्यालाई सम्बोधन गर्नु भइरहेछ र कुन समस्याको समाधान सबैभन्दा पहिले हुनुपर्छ जस्तो तपाईँहरूलाई लाग्छ? सबभन्दा पहिले त तपाईँले सोध्नुभयो जुन चाहिँ क्वेसन सोध्नुभयो त्यसको पनि म एन्सर दिन्छु, तर अलिकति म कुरा त्यो अलिकति गर्छु। जुन चाहिँ आज हामी यो प्रेस क्लबमा उपस्थित भएका छौँ नि त्यसको मतलब यो होइन कि म चियाबारीबाट बिलङ गर्छु, म चियाबारी श्रमिक हो, म चियाबारी बासिन्दा हो भनेर उपस्थित भएको होइन। एक नम्बर कुरो, आज म भस्मेवासी अथवा म आज फारसवासी अथवा म बस्तीवासी अथवा म नगरपालिकावासी भएको भए पनि यस प्रेस क्लबमा उभिएर चियाबारीमा भएको समस्याहरू त्यही यहाँ राख्न खोज्थे र त्यसका समाधानहरू हामीले जानेका बुझेका र अनुभवका कुराहरू हामी बाँड्न पनि चाहन्थ्यौँ। किन भन्दाखेरि दार्जिलिङको आइडेन्टिटी भन्दाखेरि चाहिँ कसरी चिनिन्छ भन्दाखेरि चाहिँ दार्जिलिङको जुन चाहिँ आइडेन्टिटी छ त्यसको स्ट्रक्चर चाहिँ 4वटा पिलरले बनेको छ। मैले जहिले पनि भन्छु एउटा टी हो, एउटा टुरिज्म, एउटा टोय ट्रेन र अर्को चाहिँ हो यो टिम्बर र 4वटा पिलर छ र त्यो 4वटा पिलर पनि आज भत्किन लागिरहेछ र आज हठात वनसल अधीनस्थ 10वटा कमान बन्द भयो। तर 10वटा कमान बन्द भएको होइन, हाम्रो स्वदेशमा होस् या विदेशमा चिनिने आइडेन्टिटी चाहिँ कल्याप्स हुँदै गएको भन्ने हामीले बुझेका छौँ। र आज हामी त्यही विषयमा चर्चा गर्नको निम्ति पनि यहाँ प्रेस क्लबमा उपस्थित भएका हौँ। कसरी भन्छ भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ हामीलाई विदेशमा जाँदा पनि दार्जिलिङ भन्ने बित्तिकै चियाकै आइडेन्टिटीले चिन्छ, तिमी यो फलाना यो म्युनिसिपालिटी यो फारस भनेर चिन्छ, दार्जिलिङ भने त वाउ चाय भन्छ स्वदेशमा, विदेशमा भने ओ दार्जिलिङ टी त फेमस छ भनेर चिनिन्छ। अब यो आइडेन्टिटीलाई चाहिँ जोगाउनुको लागि के गर्नुपर्छ र अब यसरी हामी सधैँभरि कराइरहने कि केही काम पनि गर्ने कि, तर काम गर्ने कस्तो तरिकाले गर्ने भन्ने विषयमा पनि हाम्रो विचारहरू पोख्नको लागि र हाम्रो विचारहरू साझा गर्नको निम्ति पनि हामी आज यहाँ आएका हौँ। र अब त्यस विषयमा मेरा साथीहरू पनि हुनुहुन्छ र साथीहरूले पनि यस विषयमा कुरा अगाडि बढाउँदै लानुहुन्छ। र अघि नै हामीले इन्ट्रोडक्सन दिइहाल्यौँ हाम्रो बारेमा र म एउटा अब चिया बगानमै हुर्केको पलेको बढेको सबै कुरा चिया बगानबाट नै म चिनिने छु। अभिषेक छेत्री भन्दाखेरि मलाई चिया बगानबाटै चिनिने छ। तर पनि हामी एउटा चिया बगानमा बसेको बासिन्दा भएर चाहिँ हामीले आज यो आवाज उठाइरहेको छैनौँ। हामी चाहिँ एउटा कन्सियस युथ, अब जागरुक युथ भएर नै हामीले यो कुरालाई उठाइरहेको छौँ। र मेरो चाहिँ भन्नु के छ भने अब तपाईँ इन्क्रिमेन्ट या ग्रोथ हेर्नुहुन्छ, मिनिमम वेजेस हेर्नुहुन्छ, टी गार्डनको मिनिमम वेजेस अहिले 232 रुपियाँ आइरहेको छ। त्यसमा पनि तपाईँको
पिएफदेखिको ग्रेजुटी सबै फन्डहरूलाई काटेर तपाईँले हातमा 2 रुपियाँ या 211 रुपियाँ स्किल लेभल अनस्किल्ड लेभललाई हेरेर नै यो आइरहेको छ। र यो एक्ट जुन चाहिँ छ, यो एक्ट चाहिँ 1951 टी प्लान्टेसन एक्टको थ्रुबाट नै भइरहेको छ। अस्ति हाम्रो चिया कमानमा नै 15% ग्रोथ एउटा इन्क्रिमेन्ट दिएको थियो। 15% ग्रोथ, कुनै पनि कम्पनीले 15% ग्रोथ दिनु भनेको धेरै ठुलो कुरा हो। कुनै पनि तपाईँको 10,000 सेलेरी छ भने तपाईँको 15% ग्रोथ हुनु भनेको 1500 रुपियाँ एक्स्ट्रा इन्क्रिमेन्ट हुनु हो। तर हाम्रो चाहिँ हामी हेर्छौँ 30 रुपियाँ हाम्रो इन्क्रिमेन्ट भएको छ, 30 रुपिज। हामी रुपिजमा हेर्दाखेरि एकदम कम देखिरहेको छ, तर हाम्रो जुन चाहिँ कम्पनीले दिइरहेको छ त्यो त 15% ग्रोथ हो नि त। 15% ग्रोथ एउटा कम्पनीले दिनु भनेको कम्पनीको थ्रुमा धेरै ठुलो कुरा हो। म पनि धेरै जग्गा काम गरेर आएँ, कोही बेला हाम्रो 5% ग्रोथ हुन्थ्यो, कोही बेला हाम्रो 10% ग्रोथ हुन्थ्यो। एउटा कम्पनीमा सालै पछि ग्रोथ हुन्छ, तर कम्पनी चिया बगानले चाहिँ हामीलाई 15% ग्रोथ दिएको हुनाले 30 रुपियाँ हाम्रो बढेको। त्यही 15% ग्रोथले चाहिँ तपाईँहरूले 15% ग्रोथ हुँदाखेरि चाहिँ कम पैसा बढेको चाहिँ कसरी हेर्नु हुँदैछ भने 30 रुपियाँ बढिरहेको छ। र यो एक्ट चाहिँ जुन चाहिँ छ टी प्लान्टेसन एक्ट 1951 बाट आइरहेको हो। र 1951 को एक्ट अहिले नै हामीले चलाउँदैछौँ भने अबको 10 वर्षमा चाहिँ त्यही 1951 को तपाईँको एक्ट हेर्नुहुन्छ भने 1951 को एक्टले हो भने त अबको 10 वर्षमा पनि 50 रुपियाँ बढ्ने रहेछ। तर अहिलेको जुन चाहिँ जेनेरेसन छ त्यसमा चाहिँ तपाईँको हामीले 70 रुपियाँ 80 रुपियाँमा फर्च्युन तेल कन्ज्युम गर्थ्यौँ भने अहिले त्यो फर्च्युन तेलको दाम 175 पुगिसकेको छ। र हामीले कुनै पनि चिज खरिद गर्दाखेरि 18% जीएसटी 12% भ्याट यो सब तिरेर हामी धेरै अगाडि बढिसक्यौँ। तर टी प्लान्टेसन एक्ट चाहिँ हामीले अब बदल्नुपर्छ। टी प्लान्टेसन एक्ट चाहिँ अहिलेको जुन चाहिँ सिचुएसन छ त्यसलाई हेरेर नै टी प्लान्टेसन एक्टले चाहिँ आफ्नो एमेन्डमेन्टलाई अलिकति ग्रोथ दिनुपर्ने हो। 15% ग्रोथ धेरै ठुलो कुरा हो। अब बोनस हेर्नुहुन्छ दसैँ तिहारको बेलामा 20% 21% बोनस त दिइरहेको छ नि त कम्पनीको थ्रुमा, त पर्सेन्टेजले हेर्छ नि त कम्पनीले त। तर हातमा थप्दा त 5,000 रुपियाँ 6,000 रुपियाँ आउँछ। बोनस त सालभरि गरे 5,000 रुपियाँ आयो भन्ने त सबैलाई छ नि त। तर कम्पनीको थ्रु हेर्नुहुन्छ भने चाहिँ त्यो कम्पनीले चाहिँ धेरै पर्सेन्टेज ग्रोथ दिएको, तर ब्याकडेटेड जाँदाखेरि चाहिँ 1951 को एक्टको हिसाबले कम्पनीले चाहिँ दिइरहेछ। त्यो एक्टलाई चाहिँ हामीले अहिलेको नयाँ जुन चाहिँ जेनेरेसन छ, जस्तो अब जे कुराको पनि एउटा सर्टन एज हुन्छ नि त, मान्छेको पनि एउटा आयु हुन्छ, यति एजमा यति हुन्छ भने त्यो आयुलाई चाहिँ हामी अब 40 वर्षको हुँदा त म यतिकै हुन्छु भन्ने त छुइनँ नि त। 40 वर्षमा अब अहिले हुँदै गरेर 200 को चिज 1000 को पुग्छ। त्यो एमेन्डमेन्टलाई पनि एक्टलाई पनि हामीले अलिकति फरवर्ड गएर चाहिँ अहिलेको हिसाबले नै त्यो एक्टलाई चाहिँ बदल्नु पर्ने हो। टी एन्ड टुरिज्म अब दादाले भनिहाल्नुभयो हाम्रो 4 पिलर्सहरू हुन्छ, त्यसमा टी, टिम्बर, टुरिज्म र टोय ट्रेन छ। अब टी मेन छ। अब टीमा चाहिँ कस्तो छ, अहिलेको जो लेबरहरू हुनुहुन्छ टी गार्डनमा, मेरै आमाहरू हुनुहुन्थ्यो पहिला त, अहिले त हुनुहुन्न। कस्तो खालको टीमा चाहिँ छ भने अहिले 700 जना लेबर थियो भने अहिले घटेर 300 जना पनि छैन। अबको 10 वर्षमा अझै 30 जना होला त हाम्रै क्षेत्रबाट, 30 जना त नहुने सम्भावना हुन सक्छ। कसरी चाहिँ टीको श्रमिकहरूलाई चाहिँ यहीँको बासिन्दालाई चाहिँ यहीँ इन्गेज गरौँ। म पनि बाहिर बसेर आएको, अब यहाँ मैले ग्रोथ देखिनँ, यहाँ मेरो केही फ्युचर देखिनँ र म बाहिर बसेर आएँ। तर यहीँ नै मेरो फ्युचर हुने खालको चाहिँ टी बोर्डले पनि एउटा कुनै स्किम तयार गर्नु पर्यो र अगाडि लगेर चाहिँ यसलाई अहिलेको जेनेरेसनको हिसाबले चाहिँ चल्नुपर्ने हो। टी बोर्डलाई पनि यही मेरो छ। अब हामी त युथहरू अब होइन बाहिरै बसिरहने युथ, सबैले भन्नुहुन्छ युथहरूले केही गरेन, अब युथहरूले बोल्नुपर्छ। र आज हामी यो आवाज उठाइरहेको छौँ। हामी कुनै पनि अर्गनाइजेसन या कुनै पनि पोलिटिकल उयोबाट ब्याकग्राउन्डबाट बिलोङ गर्दैनौँ। हामी एउटा युथ हो जो चाहिँ कन्सियस छौँ यो चिजलाई लिएर। आजको 10 वर्ष बाद चाहिँ यो हालत नहोस् भन्ने चाहिँ हामी युथ हुँदा नै गर्नु पर्यो नि त। अब हामी पछि त झन् हाम्रो जेनेरेसन अझै कम्ती हुँदै जाला। र अहिले नै चाहिँ हामीले यो आवाज उठायौँ भने चाहिँ भोलिको दिनमा चाहिँ सुधार आउनु पनि सक्छ। त्यही भन्न चाहन्छु म। र मेरो दाजु पनि हुनुहुन्छ फिलिप थापाजी, जसले चाहिँ अब आफ्नो राय दिनुहुन्छ। चाहिँ सर्वप्रथम त हामीलाई अब यो दार्जिलिङबाट नजिक भएर चिनिने भनेको एउटा मेन माध्यम चाहिँ हामीलाई दार्जिलिङको टीले हो है। र ती माध्यम चाहिँ हामी कसरी चिन्न सक्छौँ भन्दाखेरि हामी आज म्युनिसिपालिटीको होस् चाहे नगरपालिकाको होस् है, चाहे जेसुको होस् है, बस्ती होस् या खास मलको होस्, चिनिने भनेको हामीलाई टी बगानले हो है। टी बगान अनुसार नै हामी माध्यम अनुसार नै त्यो हामीलाई चिन्ने हो है। सारा संसारले अब सारा संसारले अब चिनिरहेको छ हामीलाई। र त्यो अनुसार चाहिँ हामी अब के गर्छौँ भन्दाखेरि हामी अगाडि चाहिँ के गर्न चाहन्छौँ भने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू जो पनि छ है। अब हामी एउटा पहाड बस्तीमा जति पनि बसेको छौँ, हाम्रो चिनारी चाहिँ एउटा मुख्य भनौँ भने त्यो दार्जिलिङ टी एस्टेट है। र दार्जिलिङ टी एस्टेटले चिन्छ भनेदेखि चाहिँ हामी जागरुक हौँ
आज किन टी स्टेट कति जग्गा बन्द छ त्यो बन्द टी स्टेटहरूलाई पनि हामी कार्य नियन्त्रण गरौँ है, ताकि किन बन्द भयो है, त्यो कुरोहरूलाई पनि खोज्नको लागि हामी एउटा इच्छुक छौँ र अझै हामीलाई धेरै सपोर्ट गर्छ भन्ने पूर्ण विश्वास राख्दै मेरो साथीलाई सेवा साथीलाई र तपाईँहरू एउटा है पहाडलाई दार्जिलिङलाई प्रतिनिधित्व गर्दै एउटा योग्य सम्झौँ युवा कन्सियस जागरुक युवाहरूलाई प्रतिनिधित्व गर्दै तपाईँहरू एकदमै आउनुभएको छ अघि है। र वर्तमान समयमा है र चियाबारीमा रहेका समस्याहरू विषयमा तपाईँहरूले कतिपय समस्याहरूलाई समाधान गरिनुपर्छ भन्ने कुराहरूको उठान गर्नुहुँदैछ र यो है जस्तो पश्चिम बङ्गालमा जस्तै हाम्रो दुईवटा सरकार छ भनौँ, एउटा राज्य सरकार भएको एउटा क्षेत्रीय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पनि छँदैछ है। र यो चियाबारीका समस्याहरू समाधान गर्नको निम्ति र राज्य सरकार अनि क्षेत्रीय सरकारले के गरिएका छन् अनि वर्तमान समयमा उहाँहरूले समस्या समाधानको निम्ति के उपायहरू लिन सक्छन्, यस विषयमा तपाईँहरूले कुनै उहाँहरूलाई कुनै मेसेज दिन चाहनुहुन्छ सरकारलाई, अथवा सरकारले कुनै समस्याको समाधान गरिदियोस् भन्ने है तपाईँहरूले कुनै कुराको उठान गर्नु चाहनुहुन्छ कि एक दुई शब्द यो विषयमा बताइदिनु। अब राजनीतिक क्षेत्रमा जाँदाखेरि चाहिँ पोलिटिक्स त्यही हरेक क्षेत्रलाई छोडेको हुन्छ, डाइरेक्टली र इन्डाइरेक्टली इफेक्ट हुन्छ, तर हामी साधारण जनता डाइरेक्टली इफेक्ट मात्रै हेर्छौँ। जस्तै अब पोलिटिक्स भन्नुको मतलबले जस्तै त्यही अब म एउटा कुरा चाहिँ कस्तो हुन्छ, एउटा तपाईँहरू हामीले बुझेको कुरा हो, एउटा गभर्मेन्टले फरेस्ट डिपार्ट राख्छ, फरेस्ट डिपार्टको काम चाहिँ के हो भन्दाखेरि त्यहाँको वन्य जीव जन्तु र के अरे रुखहरूलाई संरक्षण गर्नको निम्ति चाहिँ उनीहरूले फरेस्ट डिपार्ट राख्छ। उसले चाहिँ किन त्यो राख्यो भन्दाखेरि चाहिँ त्यो उसले नेचरको इकोसिस्टम बुझेको हुन्छ अथवा परितन्त्र प्रणाली बुझेको हुन्छ र त्यो जो व्यक्तिले चाहिँ राजनैतिकको परितन्त्र प्रणाली अथवा इकोसिस्टमलाई बुझेको छ उसले चाहिँ अब यस्तो घडीमा चाहे जिटिए क्षेत्रका कुनै पनि सभासद होस् अथवा जिटिए चिफ होस् या अथवा कुनै पनि पोलिटिसियन होस् होइन, उसले यदि राजनीतिलाई साँचो रूपमा बुझेको छ भनेदेखि यस घडीमा आएर यो समस्याको चुरसम्म पुगेर ठोस समाधान निकाल्यो भने चाहिँ उसले पक्का पोलिटिक्सको इकोसिस्टमलाई बुझेको रहेछ भन्ने हामी मान्छौँ। र मलाई विश्वास हामीलाई चाहिँ कहाँ लागेको छैन भनेदेखि एउटा कुरा लान्छु म तपाईँलाई, अलिकति टाढै पुग्छु होला। जब हामी 2021लाई धुमधामसहित बिदा गरिरहेको थियौँ 31 डिसेम्बर 2021 को दिन र 2022लाई चाहिँ धुमधामको साथ स्वागत पनि गरिरहेको थियौँ, तर त्यो दिन मेरो मन पनि खिन्न थियो। साथीहरूसँग पनि मैले सरसल्लाह गरेँ, हामी 2021लाई त साथी ठुलोसँग बिदा गऱ्यौँ, 2022लाई धुमधामसँग एकदम स्वागत पनि गर्दैछौँ, तर त्योभन्दा ठुलो कुरो चाहिँ हामी गुमाउँदैछ साथी भन्दा के भन्दाखेरि साथीहरूले पनि बुझिसकेको थियो तर अलिक मनन मात्रै गरेको थिएन। साथी हामीले त खरसाङको टिभी टावर दूरदर्शनलाई पो बिदा गर्दैछौँ है साथी, किनभने 2022को जनवरीदेखि चाहिँ त्यो ठप्प भएको थियो। यो चाहिँ हाम्रो धरोहरहरू हो। अब त्यसको निम्ति हाम्रा सभासद खरसाङका विधायक बिपी बजगाई स्वयं धर्नामा पनि बस्नुभयो, त्यहाँ जुलुस भयो, अनसन भयो, हेन भयो, तेन भयो, पत्रिकाको एडिटोरियल पेजमा दुनियाँथरी बुद्धिजीवीहरूले लेख्नुभयो, बुद्धिजीवीहरूले ज्ञान बाँड्नुभयो, जो जतिले लिनुभयो उनीहरूले बुझ्नु होला, कसैले त पढ्नु भएन होला, तर पत्र पत्रिका पढेपछि एडिटोरियल पेजै हो सबैभन्दा ठुलो कुरो। पत्रिका पढ्नु अरू त सोसियल मिडियामा आउँछ, तर एडिटोरियल पेजमा जुन चाहिँ लेखहरू लेखिन्छ त्यो चाहिँ हुँदैन। त्यहाँ पढ्दाखेरि मलाई पनि लाग्यो ठुक्क साला हामी त 2021लाई बिदा होइन, हाम्रो धरोहरलाई पो बिदा गरेका रहेछौँ त। कसैले पनि त्यसमा गहिरो चिन्तन मनन गरेन। दार्जिलिङमा भएको, घुममा भएको जब गोर्खा रेकर्ड अफिस उड्यो त्यति बेला पनि मान्छेले विरोध त गरे, मिडियाको स्क्रिनहरूमा पनि आयो, छापामा पनि आयो, दुनियाँ पोलिटिसियनहरू पनि 2-4 दिन बोलेको जस्तै गरे, तर त्यसको पनि चुरमा नपुगिछ। चुरमै नपुगी हामीले कुनै ठोस समाधान ननिस्कि त्यसलाई पनि तिलञ्जनी दिएर गङ्गामा बगायौँ। अब आयो हाम्रो वंशल अधीनस्थ अर्ग्यानिक टी गार्डन 10वटा समस्या, 10वटा टी गार्डनलाई लिएर जुन समस्याहरू भएछ यसलाई पनि हामी हप्ता दिन कराउने, 15 दिन कराउने या 1 महिना कराउने, त्यसपछि कानमा तेल हालेर आँखा बन्द गरेर तिलञ्जनी दिएर लो हामी चाहिँ सक्दैनौँ है भगवान् भनेर दिने हो। यदि हामी समस्याको समाधान खोज्छौँ भने चुरसम्म जाउँ, ठोस समाधान छ। बाहिर बोक्रो कोटाएर पोलिटिकल बेनिफिटहरू उठाउनुको लागि यस्तो कुरा नगरौँ। किनभनेदेखि जब दार्जिलिङको टी गार्डनको आइडेन्टिटी क्रिएट हुन्छ त्यति बेला चाहिँ त्यत्तिकै भूमिका थियो वंशल अधीनस्थ, चाहे त्यो मगरजुङ होस्, चाहे त्यो लङजु टी स्टेट होस्, चाहे जुनै पनि होस्,
तिनीहरूले पनि क्रिएट गर्यो। कुनै पनि बडीको फङ्सन त्यो क्रिएट हुँदाखेरि हातले मात्रै बडी हुँदैन, नाकले मात्रै बडी हुँदैन। बडी हुनको लागि त विभिन्न अङ्ग प्रत्यङ्ग सेल्सदेखि लिएर सासदेखि लिएर हर कुरो हुनुपर्छ, तब त्यो पूर्ण बडी हुन्छ त। आज दार्जिलिङको टी ब्रान्डलाई जहाँ चिन्छ त्यहाँ त एउटा टी गार्डनलाई मात्रै चिन्दैन नि त। तर आज थर्बु बन्द भयो भने ओकाइटी चुप्छ, गोपाल बन्द भयो भने सियोको हाम्रो त चलिरहेछ नि, केही छैन, हाम्रो मालिक दरो छ भन्छ। तर आजको ओकाइटीलाई के अरे बन्सलले जुन खालको बन्सल बन्द भयो र बङ्गरजुङ जुन बन्द भएर जुन बाघले खायो त्यो बाघले चलिरहेको कमानलाई खाँदैन, प्रश्न त्यहाँ पनि छ। र पोलिटिसियनलाई म यो भन्छु, जसले त्यही इकोसिस्टम बुझ्नु भएको छ पोलिटिकलको, जनतालाई बचाउनुहोस्। यहाँको जनताको घाँस बाँस र कपासको मात्रै मतलब होइन वास्तविक रूपमा, हाम्रो आइडेन्टिटीको कुरा हो। घाँस बाँस र कपास त हामी देशमा गएर देशको विभिन्न प्रान्त प्रदेशमा पनि चुला चलाउन सकिन्छ गएर परिवारै लिएर। हामी के अरे घरै चलाउनको निम्ति विदेशै गएर पनि घरमा चुला चलाउनु, चुला चिसो हुँदैन, यो कुरा बुझ्नुहोस् तपाईँले। तर तपाईँलाई जुन इलेक्ट्रिक जुन चाहिँ प्रक्रिया छ अथवा प्रोसेस छ त्यसमा गएर तपाईँलाई जुन चुनावको मत दिएर आज जुन पावर र पोजिसनमा पुऱ्याएको छ त्यही मान्छे रहेन र हामी माइनोरिटीमा हामी तपाईँको पावर र पोजिसन कहाँ हुन्छ? एकचोटि चिन्तन मनन गर्नुपर्छ तपाईँहरूले। हामी नै रहेनौँ भने पोलिटिकल पार्टीको पोलिटिकल लिडरहरूको पावर र पोजिसन कहाँ हुन्छ? एकचोटि जवाब दिनु सक्नुहुन्छ, दिनुहोस्। हामी नै माइनोरिटीमा हामी किनभने आज त हाम्रो गोर्खाहरू त पाहाडमा त लाखदेखि हजारदेखि 100मा आउने स्थिति भइसक्यो। एकचोटि मनन गर्नुपर्छ। आज तपाईँ पोलिटिकल पावरको पोजिसन र पावरमा मस्त भएर चुर नहुनुहोस्, एकचोटि आँखा खोलेर हेर्नुहोस्, मनको ढोका पनि खोलेर हेर्नुहोस् भन्ने हाम्रो सन्देश छ। र तपाईँहरू आफैले है आफैलाई दार्जिलिङका जागरुक कन्सर्न युथ है जागरुक युवाहरूका समूहबाट आएका सदस्यहरू बताउनु हुँदैछ। र एउटा प्रश्न तपाईँहरूलाई र अहिले चलिरहेको जल्दोबल्दो समस्या है र के आरोप छ भने अहिले वर्तमानमा योग्य उम्मेदवारहरूलाई किनाराकृत गरिएर भाइ भतिजावाद अथवा नेपोटिजम गरिँदैछ। कतिपय विभागीय कर्मचारीहरूको नियुक्ति प्रक्रियामा भाइ भतिजावाद भन्ने कुरो एउटा त्यसको आरोप लागिरहेको छ। यस विषयमा पनि एउटा तपाईँहरू जागरुक युवा भएको नाताले केही तपाईँहरूको केही प्रतिक्रिया छ? र तपाईँले भनिहाल्नुभयो अब हामी कन्सर्न युथ अहिलेको होइन, जुनै पनि कन्सर्न युथ हामी छौँ र हामीले के भन्न चाहेको छौँ भने भाइ भतिजावाद नेपोटिजम भन्ने कुरा तपाईँको सानो स्तरदेखिको तपाईँको यो टी गार्डनलाई नहेरिहालौँ, यत्रो स्किम आएको हुन्छ सरकारबाट, जुनै पनि डेभलपमेन्ट स्किम आएको हुन्छ। जस्तै डेभलपमेन्ट स्किम कसैले लियो, जस्तै 100 डेजलाई नै हेरौँ न, 100 डेजलाई कसै घरको सुपरभाइजर छ भने उसकै घरको नै उसलाई नेपोटिजम गरेर त्यहीँ नै बैदार बनाइरहेकै देखिरहेको छौँ हामी। भनेपछि 100 डेज टी गार्डन त धेरै ठुलो कुरा हो। टी गार्डनमा अहिले पनि ओकाइटी कमानमा हेर्नुहुन्छ भने ओकाइटीलाई मात्रै रिप्रेजेन्ट गरेको भने जुनै पनि कमानमा हेर्नुहुन्छ नेपोटिजम चाहिँ यस्तो खालको छ जो सक्षम युथ छ, जसले एजुकेसन कम्प्युटर नलेज लिएर आएको छ। पहिला उनीहरूलाई हेर्दैन, जो पहिलादेखिको एउटा कर्मचारी हुन्छ उहाँको स्टाफ लेबर हुन्छ, उनीहरूले नै त्यो उनीहरूको आफ्नो भाइ भतिजोलाई चेपेर स्टाफको चाहे ड्राइभर होस् चाहे स्टाफ होस् चाहे जोसुकै पनि होस् टी गार्डनमा उनीहरूले उनीहरूकै नेपोटिजमको हिसाबले नै त्यस्तो खालको चाहिँ अबको जेनेरेसनमा चाहिँ नहोस्। हाम्रो मेसेज चाहिँ के छ भने नेपोटिजम अझ बन्सल कमान 10वटा कमान बन्द भइरहेको छ नि त। 10वटा कमान बन्द हुनु भनेको पहिला एउटा कथा सुन्नु भएको होला तपाईँले, बाघ आयो भनिरहन्थ्यो एउटा मान्छेले होइन, बाघ आयो तर आउँथेन, रियली त बाघ आएको थिएन नि त। त्यस्तै भइरहेको छ अरू कमानमा, जस्तै बन्सलमा त बाघ आयो, अब हाम्रो कमानतिर पनि बाघ आएर खाइदिनु त कति पनि बेर लाग्दैन नि त हाम्रो टी गार्डनलाई पनि। र हामीले चाहिँ के भन्न चाहन्छौँ भने कुनै पनि डेभलपमेन्ट स्किम आउँछ, चाहे जो पिएचईदेखि लिएर तपाईँको जुनै पनि स्किम आउँछ त्यसमा चाहिँ भाइ भतिजोवाद चाहिँ नगरौँ। त्यसमा चाहिँ जो एबल छ, एबिलिटी छ, जसले खोज्नु सक्छ, जुनै पनि या समाजको होस्, रेजिस्ट्रेसन समाज होस्, उसको जो एबिलिटी छ जसले खोज्नु सक्छ सरकारसँग। अब राज्य सरकार र आपको तपाईँको यहाँ जिटिए जुन चाहिँ पनि हाम्रो पोलिटिकल पार्टीहरूले चलाइराख्नु भएको छ उहाँहरूले त नदिने होइन नि त, उहाँहरूलाई त हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उम्मेदवार चुनाव हामीले नै गरेको हो, हामीले नै चुनेको उम्मेदवारहरू नै अहिले हुनुहुन्छ नि त, जो टाउकोमा हुनुहुन्छ, चाहे हाम्रो राज्य सरकार होस् चाहे जिटिएमा जो पनि हुन्छ, हामीले चुनेर हाम्रो भोटले चाहिँ उहाँहरू अगाडि बढेको छ। आजको दादाले भनिहाल्नुभयो, आजको 10 वर्ष पछि चाहिँ हामी नै रहेनौँ भने हामी अब यहाँको जो युवाहरू या जो पनि हुनुहुन्छ यहाँ टी गार्डनमा बसोबासो गर्ने हामी नै रहेनौँ भने चाहिँ आगामी दिनमा चाहिँ पोलिटिकल पार्टी मात्रै भएर त हुँदैन नि त। पोलिटिकल पार्टीले चाहिँ अब
टी गार्डनदेखि लिएर सबै डेभलपमेन्ट स्किममा चाहिँ उहाँहरूले एउटा राम्रो खालको स्किम तयार गरेर रिप्रेजेन्ट गरेर आज हामी बोलिरहेका छौँ। खासमा हो भने आज जो प्रतिनिधि हुनुहुन्छ, हामी त कुनै पनि लयर या कुनै पनि डिभिजनबाट त बोलेको होइन नि त, हामी त एउटा युथ भएर। त्यस्तै आजको दिनमा त टी गार्डनको लागि बन्सल कमान बन्द भइरहेको छ भनेपछि त बन्सलले मात्रै बोलेर त हुँदैन नि त। त्यो जुन चाहिँ प्रतिनिधि हुनुहुन्छ हाम्रो जिटिएमा जो प्रतिनिधि हुनुहुन्छ, उहाँले आएर किन बन्द भयो, कसरी बन्द भयो, त्यो कुरा त उहाँले बुझ्नुपर्ने हो नि त। भोलिको दिनमा सबै टी गार्डन बन्द भयो भने चाहिँ अन्त कस्तो पाराले चाहिँ चल्छ यहाँको जनताको चाहिँ घाँस पास र कपास, यो तीनै चिज मात्रै चाहिँ होइन। त्यो चाहिँ म पनि बाहिर बसेर आएको, जसले पनि आफूले बाहिर गएर कमाउनु सकेर खुवाउनु सक्छ, आफ्नो घरमा चुला बाल्नु सक्छ। तर यहीँको युथहरूलाई यहीँ इङ्गेज गर्दा चाहिँ कसो होला त? यहीँ बसिरहेको छौँ हामी। अब टी गार्डनमा पनि राम्रो खालको एउटा भेकेन्सिजहरू आयो, राम्रो खालको पोजिसन भाइ भतिजोबाद नगरी गऱ्यो भने त हामी त यहीँ बसेर गर्न सक्छौँ नि त केही पनि कुरा। हामी बाहिर जानै परेको छैन, यहीँको डेभलपमेन्ट स्किमलाई हामी लिएर चल्न सक्छौँ नि त। त्यस्तै हाम्रो दाजुले पनि म चाहिँ के भन्न चाहन्छु भने विशेष कुरो औता र औकतमा बसेर है आफ्नो भाइ भतिजा चलाउनु हुँदैन भन्ने कुरो चाहिँ एउटा हामी यथार्थ कुरा जान्न सक्छौँ। किनभने आज पढेका एकदम व्यक्तिगतहरू है मान्छेहरू हुन्छ, व्यक्ति मान्छेहरू हुन्छ जो चाहिँ पढेको जो औकात छ उहाँहरूलाई हेरेर चुनेर एउटा उनीहरूको चुने अनुसार हामीले उनीहरूलाई प्राथमिकता दिनुपर्ने हो नि त। तर यहाँ त प्राथमिकता दिनु सक्दैन, किनभने आफ्नो भाइ भतिजा हेर्छ, पढेको होस् या नपढेको होस् है, त्यो औदा अनुसार औकातले उनीहरूलाई एउटा भनौँ भने चुन्छ भनेदेखि त्यसको के मूल्याङ्कन ठिक होला, त्यो कुरो चाहिँ म प्रश्न गर्न चाहन्छु है। एउटा म सेवन साथीलाई दिन्छु। अब यो भाइ भतिजावाद भन्ने कुरो आउँदाखेरि तपाईँहरूलाई म एउटा कुरा भन्छु, तपाईँहरूले उखु खानुभएको छ, सबैले उखु खान्छ। र आज दार्जिलिङ टी गार्डनको अवस्था होस् या कुनै सरकारी कार्यालयको अवस्था होस्, कुनै अब त्यो सबैलाई हेर्दाखेरि चाहिँ भाइ भतिजावादले चाहिँ विरोधीहरूलाई आँट दिन्छ, विरोधीहरूलाई अतिक्रमण गर्ने स्पेस बनाइदिन्छ। भन्नुको मतलब उखु खाँदाखेरि जब हामी उखु खान्छौँ नि, दार्जिलिङ टी गार्डनको अवस्था एक दिन यस्तो हुन्छ, उखु खाएपछि जब हामी थुक्छौँ त्यसमा कमिला पनि पहिला लाग्दैन। तपाईँहरूले याद गर्नुपर्छ, तपाईँ जब उखुको रस पुरा खाएर फ्याँक्नुहोस्, त्यो उखुको खोस्टामा कमिला मरिगए लाग्ने, त्यसमा गुलियो सबै सकिसकेको हुन्छ, न त्यो मल हुन्छ न त्यो दाउरा हुन्छ, केही कामै हुँदैन। त्यस्तो अवस्था हुन्छ एक दिन दार्जिलिङको। र अर्को कुरो के हुन्छ, हाम्रो रिलिजनसम्म एउटा डरलाग्दो एउटा मैले चाहिँ मेरो चाहिँ अब अलिकति फ्युचरलाई सोच्दाखेरि अहिले हामी त सबै कुरोमा सबैको एउटा छोरा दुईवटा छोरा छोरी अथवा चाहिँ दुईवटासम्म पनि प्रायः देख्छु, तिनवटा मरेरै देख्न थाले। तर अब घाँस पास कपासको लागि हामी जस्तै विदेश जानु पऱ्यो भने, सपोज मेरो एउटा छोरा छ, यो विदेश गयो भने कमाउनु भने त विदेश गएको हुन्छ, त्यत्रो लगानी गरेको हुन्छ। अब प्याट्टै कोही अब एउटा छोरा छ, उसले विदेश गयो, बाउ घरमा खस्यो, अब हालेको छ पैसा, उसले त ऋण लिएर त दिएको हुन्छ होला, पैसा छैन भने त। अब छोरालाई बोलाउँदा रिटर्न टिकटको पैसा आफै तिर्नु पऱ्यो, जाने पनि आफै तिर्नु पऱ्यो, त्यही माथि ऋणमाथि ऋण, 13-14 दिनको काम हो। त्योभन्दा त अब त्यसलाई नबोलाउनु बेटर। अब त्यो खालले गर्दा चाहिँ अब जुन चाहिँ छोराले किरियापुत्री बसेर गर्ने काम थियो, अब यो पनि एक दिन किरियापुत्री त किरायमा लाउनु पर्ने स्थिति हुन्छ। किनभने 70-80 हजार रुपियाँ हालेर गयो, 70-80 हजार हालेको हुन्छ। इजरायल जाने त 14-15 लाख रुपियाँ हाले भन्छ। अब 14-15 लाख रुपियाँ चाहिँ 14 दिनको लागि छोरालाई बोलाउनु भन्दाखेरि त आमाले के भन्छ, भाइ मेरो अलिकति गोत्र मिल्ने, अलिकति मिल्ने छ भने कसैले किरिया गर्दै पनि हुन्थ्यो, मेरो त ऋण छ, ऋणमाथि उफ्रोमाथि थुप्रोमाथि कुनै केही पिलमाथि पहाड हुन्छ, बरु यो किरियाहरू पनि कसै मेरो गोत्र थर मिल्ने थियो भने बाउको किरिया गर्दै हुन्थ्यो भन्ने स्थिति आउँछ। यो चाहिँ देखिसकेको छ हामीले। र जुन चाहिँ तपाईँहरूले पोलिटिसियनहरूले कुरा गर्नु हुँदैछ, हामी इम्प्लोइमेन्ट जेनेरेट गर्छौँ भन्दैछ। आज 10वटा कमानमा कतिजना इम्प्लोइमेन्ट थियो एकचोटि बताइदिनुहोस्। नभनेको पनि 10वटा कमानमा त 1000भन्दा माथि इम्प्लोइमेन्ट थियो। तर यहाँ तपाईँहरूले 10,000 इम्प्लोइमेन्ट जेनेरेट गर्ने त 10जना गर्नु त दाँतबाट पसिना चुँदैछ। भएकै चिजलाई चाहिँ तपाईँले अझै स्ट्रङ गर्न सक्नुहुँदैन भने, अथवा तपाईँको हातमा एउटा चरा छ भने म 2वटा चरा पक्रिन्छु भनेर जङ्गल जानु चाहिँ मूर्खता हो। धमिलो पानीमा म माछा पक्रिन्छु भनेको जस्तै हो। एक हातले उठाउने, अर्को हातले पोखाउने सिस्टम भइरहेको जस्तो लाग्छ राजनीतिमा पनि। काम गरिस् भन्दाखेरि गरेँ, त्यही दाल पोखायो, फेरि अर्को हातले उठायो, काम गरेँ। अब जो मान्छेले 10वटा कमानको श्रमिकहरूको मजदुरीलाई संरक्षण गर्न सक्दैन भने अरू इम्प्लोइमेन्ट चाहिँ कसरी जेनेरेट गर्छ? प्रश्न त हामी यहाँ पनि तेर्साउँछौँ। भएकै चिज त सम्हाल्नु सकेको छैन, अर्को चिज कसरी भित्राउँछ? हामी दार्जिलिङले जति ठुल्ठुलो कुरा ल्यायौँ भनेर धुमधाम पटेका पड्काउने, रङ्गमञ्च गर्ने, हाम्रो फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो, अब दार्जिलिङ सुन्दर भयो भन्छ।
जति ठुलो कुरो पायौँ त्योभन्दा महा ठुलो कुरोहरू चाहिँ हामीले गुमाएको छौँ दार्जिलिङको इतिहासलाई लिएर हेर्दाखेरि। अब भन्छ नि मान्छेले के पायौँ, ब्रिटिसकालीन अवस्थामा दार्जिलिङले कति डेभलप गरेको थियो र भारत अधीनस्थ हुँदाखेरि सरकारको दबाबमा हुँदाखेरि कस्तो हामी डेभलप गर्नु कसैले पनि तुलना गरेको छैन। टोय ट्रेन भन्छ, टोय ट्रेन त कसले लिएको, हामीले त लिएको होइन, हाम्रै पुर्खाले गरेको। अब अर्को कुरो चाहिँ यो टोय ट्रेन भयो, टोय ट्रेनलाई त निजीकरण गरिदियो, वर्ल्ड हेरिटेजमा हाल्नुको लागि मान्छेको ताती हुन्छ, हाम्रो निजीकरणमा गर्नुको लागि उनीबाट तान्ने हुन्छ। प्रथा त यहाँ पनि खत्तमै छ। र अर्को कुरो मलाई चाहिँ टीको विषयमा आज विशेष टीमा म फोकस गर्न चाहन्छु। हामी तपाईँहरू आज त रोज डे भनेर मान्छेलाई विस गरेर है, फादर्स डे भन्छ हो, आज भ्यालेन्टाइन डे भन्छ, तर कहिले हामीले दार्जिलिङ अल डिस्ट्रिक्टले चाहिँ टी डे मनाएको थाहा छैन। चिया दिवस किन मनाउँदैन हामी? हिजो अस्ति भारत स्वतन्त्र भएको 75-76 वर्ष पुग्यो भनेर धुमधाम आफ्नो आफ्नो वेशभूषामा नाच्यो मान्छे, ठिकै हो, मनाउनु पनि पर्छ, देश हो, देशभक्ति त सबैको मनमा छ नि, हामीलाई पनि देशभक्ति होइन, देशभक्ति छ, परेको खण्डमा हामी देशभक्ति कति छ त्यो पनि देखाउँछौँ। तर 75 गुणा 2 त्यो 150 वर्ष हुन्छ। 150 वर्ष हाम्रो पुर्खाहरूले, 150 भन्दा वर्ष अगाडि चाहिँ हाम्रो पुर्खाहरूले रोपेको इतिहास चाहिँ जगजाहिर छ, इतिहासका हरेक पानाहरू जीवन्त छ। तर पनि हामी आज किन चिया दिवस मनाउँदैनौँ? 150 वर्ष पुग्दा पनि मनाउँछौँ त, फादर्स डे मनाउँछौँ, फादर्स डे मनाउनु राम्रो, रोज डे भनेर चाहिँ कहाँबाट आयो, भ्यालेन्टाइन डे कहाँबाट आयो, फ्रेन्डसिप डे कहाँबाट आयो? तर हामी 1 सालमा 1 वर्ष चाहिँ जिटिए सरकारले चिया दिवस मनाउनुपर्छ भनेर सम्पूर्ण बगानमा एउटा कानुनै बनाएर लगाइदिनु। त्यो गरौँ न, चिया फेस्टिभल गरौँ न, त्यहाँ आफ्नो आफ्नो सांस्कृतिक प्रोग्रामहरू गरौँ न, त्यो दिन टी स्टलहरू लगाउँ न, हाम्रोमा कस्तो कस्तो चियाहरू पाउँछ। देशले मात्रै होइन विदेशले पनि थाहा पाउँछ यहाँ चाहिँ चिया बनिँदो रहेछ, यहाँ हेरौँ न चिया कस्तो ठाउँमा यस्तो मिठो चिया बनाउने भौगोलिक दृष्टिकोण कस्तो छ, हेरौँ न, चियाको स्वाद लिउँ न, चियाको रेट कति रहेछ बुझौँ न, त्यहाँको अवस्था के रहेछ, जिज्ञासा होस् न। मिडियामा त जान्छ नि चिया दिवस मनाउन, जाँदैन भन्नुहोस् न? आज सोसियल मिडिया इन्टरनेटले गर्दा त संसार साँगुरिएको छ, तर चिया दिवस कसैले पनि मनाउँदैन। मनाउँछौँ, विभिन्न दिवस मनाउँछौँ, तर चिया दिवस मनाएको थाहा पाएन। र इतिहासमै इतिहासले भन्छ हामीले 150 वर्षदेखि रोप्ने पनि हाम्रै पुर्खाहरू हो, वन जङ्गल फाँडेर, र आज स्याहार्ने पनि उसकै सन्तानहरू हामी हौँ, तर कसैले पनि चिया दिवस मनाएको देखिन। र चिया दिवस पनि मनाउनु पर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। यो मेसेज चाहिँ हामी क्षेत्रीय प्रशासनलाई पनि एउटा मेसेज दिन चाहन्छौँ। र अब अरू कुरा त अब त्यहाँ त्यसो चिया दिवस मनाउँदैन। अब अन्य कुराहरू त लाँदै जाँदाखेरि अब चियाबारी श्रमिकहरूको जुन चाहिँ अवस्थाहरू अब आयो होइन, त्यो त अब 1951 सालको के अरे यो एक्ट अनुसार पनि चलिरहेको छ र हामी पछाडिएका छौँ होइन। त्योदेखि बाहेक अब जुन चाहिँ हामीले के अरे इम्प्लोइमेन्ट जेनेरेट गर्ने भन्यौँ, तर सबैभन्दा पहिला चाहिँ हामीलाई चिया श्रमिकहरूको समस्यालाई चाहिँ चुरुसम्म पुगेर एउटा ठोस समाधान निकालिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्यो। किनभने भोलिको दिनमा हामी नै छैन भने जो इलेक्टेड मेम्बरहरू छ उहाँहरूको भोलिको दिनमा इलेक्सनमा हामी नै माइनोरिटीमा आयो भने उनीहरू त पक्का जित्दैन, त्यो पावर र पोजिसन रहँदैन। र आज एउटा मान्छेले चाहिँ जो पावर र पोजिसनमा छ नि कोही पनि अजम्बरी छैन, यही प्रथाले चाहिँ बिग्रेको। म अजम्बरी हो, यो कुर्सी मेरोदेखि हट्दैन भन्ने प्रथाले नै बिग्रौँ। सोच्नुपर्छ, ऊ पनि एक दिन सकेर जान्छ। कालभन्दा ठुलो त केही पनि छैन। काल भनेको उसलाई मैले मृत्यु पनि भनेको, काल चाहिँ समय भनेको। फेरि कसैले काल भनेको चाहिँ मलाई ख्वाप्पै टोकेर लान्छ, म के रोगी त छुइनँ, बिमारी छु, के हुन्छ भने काल भनेको समयभन्दा ठुलो बलवानहरू केही पनि छैन। र हाम्रो पहिलाको जति पनि नेताहरूले जे जति गरे यही म अजम्बरी छु भन्ने अहम बनाएर यो के अरे घमण्डले गर्दा नि यस्तो अवस्था भएको। अब जनताको लागि पनि केही सोच्नुपर्छ, चियाबारीको लागि केही गर्नुपर्छ। किनभने यो जुन चाहिँ टुरिज्मको कुराहरू आउँछ, अहिले त भोइसै 2 खालको म त देख्दैछु। अब आफ्नो आफ्नो ट्रेड युनियन छ, चारपट्टि फर्केर के भन्छ एजेन्डा फाल्टो गइछ। अहिले त विवाद सुनिराख्नु भएको छ होला। कसै भन्छ टुरिज्मलाई चाहिँ पुरै हामी यहाँ टुरिज्म हुनु दिनु हुँदैन चिया गार्डनमा, किनभने टुरिज्मले गर्दा टी सक्छ भन्छ। कसै भन्छ टुरिज्म भने झन् राम्रो भन्छ, तर मलाई पनि खतरा त घरिघरि लाग्छ। एउटा टीले अर्को टीलाई काटेर टुरिज्म मात्रै राखिदिन्छ कि जस्तो लाग्छ। हामी ओकाटीमा 750 लेबर स्टाफ गरेको थियौँ। भोलिको दिनमा त्यहाँ चाहिँ टुरिज्म भने 750 त 100% हुँदैन, 200-300 जना मात्रै हुन्छ। 200-300 जनाको भोइस 750 को भोइस त पुग्नु सकेको छैन, 200-300 जनाको चाहिँ कसरी भोइस पुग्छ? प्रश्न त यहाँ पनि आउँछ। टीलाई त हाम्रो त आइडेन्टिटी हो, जोगाएर राख्नुपर्छ। चिया बगानलाई सुनाम गरेर लानुपर्छ, गुमनाम गरेर लाने प्रक्रिया चाहिँ एकदमै खराब हो जस्तो लाग्दैछ हामीलाई चाहिँ होइन। त्यही भनेर आज हामी मेसेज दिन पनि आएको। विशेष चाहिँ चियाबारीमा आज सम्बन्धित हुन्छ कुराहरू। र भाइले अब के अब अन्तमा अब है
तपाईँहरू एउटा दार्जिलिङका जागरुक युवा समूहद्वारा हुनुहुन्छ र तपाईँहरू कुनै राजनीतिक सङ्गठनसँग सम्बन्धित हुनुहुँदैन, तर भविष्यमा गएर के तपाईँहरूको कुनै राजनीतिक पार्टी गठन गर्ने अथवा एउटा न्युट्रल है एउटा जागरुक युवा सङ्गठनका रूपमा अघि बढ्नुहुन्छ? यस विषयमा तपाईँहरूको के विचार छ? अलिकति यसमाथि प्रकाश पारिदिनु भने अलिकति। पोलिटिकल पार्टीसँग भन्नुहुँदैछ तपाईँले होइन, पोलिटिकल पार्टीसँग इन्क्लुड हुने या तपाईँहरू आफै, हामी कुनै पनि पोलिटिकल पार्टीसँग इन्क्लुड हुन चाहँदैनौँ। हामी चाहिँ एउटा कन्सियस युथ भएर मात्रै यो आवाज उठाइरहेको छौँ। हामी कुनै पनि चिजमा हामी फेरि हुँदै गरेको चिजलाई भत्काएर नयाँ चिजमा जाने कुरा पनि हुँदैन। हामीले कतिवटा कुराहरूलाई लिएर जुनसुकै क्षेत्रबाट हुनुहुन्छ उहाँहरूले पनि हाम्रो हामीले स्वयं एउटा च्यानल पनि खोलेको छौँ, आइएम हो त्यसको नाम, थप जानकारी, जसमा चाहिँ आइएम च्यानलमा तपाईँहरूले फलो गरेर तपाईँहरूले आफ्नो समस्या पनि भन्न सक्नुहुन्छ र व्हाट्सएपमा जोड्नु चाहनुहुन्छ भने पनि हामी तपाईँलाई फोन नम्बर दिन चाहन्छौँ र कतिपय प्रब्लमहरू लिएर तपाईँहरूको छ भने तपाईँहरूले हामीलाई डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुन्छ र हामी त्यसैमा आवाज उठाउनेछौँ। आज हामी यहाँ मिडियामा बोलिरहेको छौँ, भोलिको दिनमा तपाईँको जग्गामा गएर बोल्नु परे पनि हामी पछि हट्ने छैनौँ। र दादाले भनिहाल्नुभयो टी डे मनाउनु पर्ने, टी डे जुन चाहिँ अघि कुरा आइरहेको थियो, टी डे अनुसार हामी पनि त एउटा जुनै पनि जग्गामा काम गरे पनि, जस्तै म एउटा रिटेल फिल्डमा काम गर्थेँ, हाम्रो एउटा रेड डे मनाइन्थ्यो त्यहाँनिर, रिटेल इम्प्लोइ डे, रिटेलको अन्डरमा पर्थ्यो। जस्तै टी डे मनाउनु साथसाथै जो एम्प्लोइ छ, टी गार्डन लेबरहरू पनि छ नि त, टी गार्डन लेबरको पनि एउटा डे मनाउनु चाहिँ जरुरी छ यहाँनिर। टी डे साथसाथै कहिले पनि सबैजना एम्प्लोइलाई एकैचोटि बसाएर कहिले पनि हामीले त देखेको छैनौँ कि आज चाहिँ लो टी गार्डन लेबर डे या टी डे मनाइँदैछ, आफ्नो आफ्नो संस्कृति र कल्चरलाई जोगाउँ भन्ने त कसैलाई पनि छैन नि त। त्यो सब चिजहरूलाई चाहिँ हामीले इन्क्लुड गरेर चाहिँ एउटा टी डे साथसाथै टी इम्प्लोइमेन्ट डे पनि मनाउनु चाहिँ जरुरी छ यसमा। र तपाईँहरू हामीसँग जोड्नु चाहनुहुन्छ भने हाम्रो व्हाट्सएप नम्बर पनि हामी दिँदैछौँ, यहाँ तपाईँहरूलाई पछि पनि आउनेछ यो नम्बर। अहिले म नम्बर भनिरहेको छु 9310615895। यो चाहिँ हाम्रो एउटा च्यानल आइएम च्यानलको नाममा हामीले खोलिरहेको छौँ र यसमा तपाईँहरूले सब्सक्राइब गरेर या जुनसुकै पनि तपाईँहरूको फिल्डमा हुँदैछ त्यो चिजलाई चाहिँ तपाईँहरूले डाइरेक्ट व्हाट्सएपमा पनि तपाईँहरूले सेन्ड गर्न सक्नुहुनेछ। थ्याङ्क यू। म चाहिँ भन्न चाहन्छु है, पार्टी पोलिटिकलले चाहिँ अब हामीलाई केही गर्नु सक्दैन भनेको चाहिँ हामी यथार्थ कुरो जान्न सकेको छौँ। हिजोसम्म पहाडलाई अब यो गोर्खाल्यान्ड है, गोर्खाल्यान्ड विषय चाहिँ हामी कति त्यो एकदमै भागदौड गरेको थियौँ, त्यति बेला हामी युद्ध लडिरहेको थियौँ। त्यो प्रथम कुरो चाहिँ हाम्रो युद्ध लड्दाखेरि नै आज हाम्रो भएको अब जनजनता है, हामी जनजनतामा कतिजनालाई मारिए है, कतिजनालाई थिचोमिचो गरे, तर त्यो पहाडमा केही पनि ल्याउन सक्ने हो। अब जस्तै पहाडमा अब अहिले भन्नुहुन्छ भने पहाडमा केही पनि उचित ढङ्गको केही पनि माध्यम अनुसार केही पनि चल्न सकेको छैन है। र त्यो अनुसार चाहिँ हामी के भन्न चाहन्छौँ भने है, पहाडको नेतृत्वहरूलाई पनि एउटा सुधार, अब जस्तै हामी एउटा सचेत व्यक्ति हौँ है, हामी जनसाधारण व्यक्ति हौँ, जनसाधारण व्यक्तिबाट चाहिँ हामी के अवगत गर्न चाहन्छौँ भने है, अब पनि तपाईँहरूले यो जेनेरेसन पनि तपाईँहरूले केही प्रस्ताव, अब यो पहाड प्रस्तावहरू सुन्नु भएन भने चाहिँ अब आउने जेनेरेसनमा चाहिँ केही हुनेवाला छैन। किनभनेदेखि हिजोको अब हाम्रो संसारमा है, एउटा हाम्रो घर परिवारमा भनौँ, अब दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हामी एउटा जेनेरेसन ज्यादा थियो, हामी त्यो अवगत गर्न चाहन्छौँ। हामी अब भनौँ जेठा माइला कान्छा साइला त्यस्तोहरू हुन्थ्यो है, तर आज त अब यो जेनेरेसनमा त आएर त आज जेठा कान्छा माइला भन्ने त अब सुन्दैन। अब हाम्रो नानीहरूले चाहिँ पक्का पनि सुन्दैन। भनेदेखि आज यो जेनेरेसनमा आएर चाहिँ हामीले खोज्नु नसकेको कुराहरू चाहिँ भोलिको जेनेरेसनमा खोज्नु सक्छ त के? म चाहिँ यही चाहन्छु कि तपाईँहरूलाई के लाग्छ त, तपाईँले यो कुरोहरूलाई चाहिँ अनुसन्धान गर्नुहोस् र कस्तो प्रतिक्रियामा चाहिँ तपाईँहरू लाग्नुपर्छ भन्ने कुरा चाहिँ म यही आह्वान गर्न चाहन्छु। ल म एउटा मेरो सेवन साथीलाई दिन चाहन्छु यो बारेमा। अनि अब यो विषयमा चाहिँ एउटा म त त्यो घरिघरि कविताहरू लेखिन्थेँ त मलाई धेरै भावुक लाग्छ। शत्रुलाई घुँडा टेकेर हेर्दा सधैँ ठुलो अनि अग्लो देखिन्छ, शत्रुलाई घुँडा टेकेर हेर्दा सधैँ ठुलो अनि अग्लो देखिन्छ। एकचोटि सम्झेर त हेर तिम्रो प्रत्येक गाँसमा पुर्खाको पसिना अनि शहीदको रगत भेटिन्छ। एकचोटि सम्झेर त हेर तिम्रो प्रत्येक गाँसमा शहीदको रगत अनि पुर्खाको पसिना भेटिन्छ। दुःख छैन त्यहाँ के अरे। अन्त त्यो मैले अब त्यो एउटा कविता लेखेको थिएँ त्यो विषयमा। अब हामीले के भने धिक्कार छ एक दिन हामीलाई हाम्रा शहीद अनि पुर्खाहरूले, धिक्कार छ एक दिन हामीलाई हाम्रा शहीद अनि पुर्खाहरूले हाम्रा सयौं गल्तीहरू गनेर
धिक्कार छ एक दिन हामीलाई हाम्रा शहीद अनि पुर्खाहरूले हाम्रा सयौँ गल्तीहरू गरेर हामी त यहाँ इतिहास रचेर मर्यौँ, हामी त यहाँ इतिहास रचेर मर्यौँ, मेरो सन्तान त यहाँ जिउँदै मरेछ भनेर, मेरो सन्तान त यहाँ जिउँदै मरेछ भनेर मैले अब एउटा भावनामै एउटा लेखेको मतलब एउटा युवाहरूलाई जागरुक गराउँछ हामी जिउँदै नमरौँ भनेर। हामी आज आउनको उद्देश्य पनि केही बोल्नुपर्छ, हामी सास चल्दैमा जिउँदो हुँदैन, उसले केही कुरो आफ्नो भइरहेको अन्यायहरूको विरुद्धमा बोल्यो भने मात्रै यो मान्छे जिउँदो छ भन्ने हुन्छ। र आज हामी प्रेस क्लबमा आएर बोल्नुको कारण पनि हो। हुन त मेरो त कविता अलिक लामो थियो, मैले यो पङ्क्ति चाहिँ मलाई साह्रै मन पर्थेर मैले आज सेयर पनि गरेँ होइन। अब अरू त ठिकै छ, हामी अब यतिको लागि आएको थियौँ, आजको लागि अब कार्यक्रममा पनि हाम्रो भन्ने कुराहरू पनि सबै सकियो होइन। फेरि अब नेक्स्ट टाइम भेट हुन्छ, योभन्दा अगाडि पनि हामी एकचोटि आएका थियौँ, फेरि हामी यो विषयमा तेस्रो चरणमा कुनै कार्यक्रमहरू लिएर उपस्थित हुन्छु, त्यसको लागि धन्यवाद। हुन्छ भयो।